नमस्ते। अहिले सेनाको विषयमा नेपालमा जुन बहस सुरु भएको छ त्यो झनपछि झन एकदमै रहस्यमय र एउटा डरलाग्दो चाहिँ तपाईको आक्रमण गर्ने योजनाका रूपमा अगाडि बढिरहेको आभास चाहिँ पाइन थालेको छ। अब यसलाई हामीले अलिकति गम्भीरतापूर्वक बुझ्न किन जरुरी भयो भन्छ भने हामीले गएको 2-3 दशक यता नेपालमा जस्ता घटनाहरू हामी देखिरहेका छौं, विशेष गरेर दरबार हत्याकाण्डपछि। अब त्यसका पछाडिको मिसन एउटा निष्कर्षमा लग्न खोजिदै छ भन्ने कुरा देखिन्छ। अब हामीले सबै कोणबाट यसको लेखाजोखा गर्न जरुरी भयो। त्यसकारणले यो बहस नरोकियोस्, मेरो सबैसँग चाहिँ पहिलो आग्रह। दोस्रो चाहिँ अब यो सेना घटाउने नाममा जो विसर्जन गर्ने योजना अगाडि आयो, यसको समग्र चिरफार गर्नुपर्ने स्थिति आयो। जस्तो यसका पछाडि के छ हैन, त्यसको विकल्प के, त्यो खाली ठाउँ कति भर्न खोजिरहेछ र त्यो हट्न के को निम्ति भर्ने हैन, सबै विषयहरू हामीले चाहिँ चिरफार गर्नुपर्ने स्थिति आयो। त्यसकारणले आजको भिडियो मेरो अपेक्षाकृत रूपमा अलिकति लामो हुन सक्छ। मेरो अनुरोध छ धैर्यतापूर्वक यसलाई सुनिदिनु होला, किन भन्छ भने हामी यस्ता खालका गहिरा बहसमा जानुपर्ने परिस्थिति आयो। र मैले सांकेतिक रूपमा पहिले पनि धेरै पटक भनेको छु, नेपाल चाहिँ तपाईको जो सङ्कट हामीले लामो समयदेखि हेरिरहेका छौं वारकी पारको चरणमा प्रवेश गरिसकेको छ र अबको चाहिँ तपाईको चरण, अबको परिस्थिति जसरी कामचलाउ रूपमा चाहिँ हामीले देख्यौं नि, त्यो ढंगले रहन सक्ने अवस्था अब छैन। या नेपाल चाहिँ तपाईको भासिन्छ या नेपाल यो दलदलबाट मुक्त हुन्छ। मैले यो बारम्बार भन्दै आएको छु, त्यो चरण सुरु भइसकेको छ र मेरो विश्वास के हो भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले नेपाल भासिदैन। नेपाललाई जसले भास्न खोज्यो ती शक्तिहरू भासिने समय अब आयो। यसको निम्ति हामी सबै कसरी अगाडि बढ्ने भन्ने आवश्यकता मात्रै बाँकी हो। मैले यो सेना घटाउने प्रसङ्गलाई यो बहस पछि देखिएका 3टा विशेषताहरूलाई टिपेर म सुरु गर्न चाहन्छु। पहिलो कुरो, यसमा चाहिँ कांग्रेसभित्र सिटोला ग्याङका मान्छे बोलेका छन्। अब घन्टीका धेरै मान्छे बोलेका छन्, घन्टीभित्रका धेरै मान्छे बोलेका छन् हैन। जस्तो कोस्टारिका मोडेलका कुरा पनि गरेका छन्, उनीहरूले सेना घटाउने कुरा पनि गरेका छन् र चाहिँ एमाले भित्रका मान्छे पनि बोलेका छन्। माओवादी त 63 सालपछि लगत्तै लागेको हो। भनेपछि अब जे बहस विवाद आयो नि, सबै दलका मान्छे बोलेका छन्, तर यस्तो संगीन चाहिँ तपाईको अभिव्यक्तिप्रति सबै दलहरू मौन छन्। मौन यो गम्भीर छ, यो एकदमै गम्भीर छ। यसबाट के बुझिन्छ भन्छ भने सेनालाई सिद्ध्याउने चाहिँ तपाईको मुद्दामा सबै एक ठाउँमा खडा गरिसकिएका छन् हैन। पहिले हामीले यो कुरा बुझ्नु पर्छ मौनताले। दोस्रो कुरा, स्वर्णिम वागले संसदमा बोल्दा उनले प्रयोगको भाषामा अलिकति ध्यान दिउँ हामीले। उनले के भनेका छन् भन्छ भने प्रधान सेनापतिसँगको छलफलपछि सेनालाई फरक ढंगले, डिस्कोर्सलाई फरक ढंगले अगाडि लानुपर्छ भन्ने बुझेर मैले त्यही अनुसार बोलेको हो। यसको मतलब हो के हो, उनको भनाइ के हो भन्छ भने सेनाको संख्या घटाउनुपर्छ भन्ने कुरामा प्रधान सेनापतिको पनि सहमति छ, उनी संसदमा बोलेको कुरा। नम्बर 3, प्रधान सेनापतिले कुनै कार्यक्रममा बोलेको मैले चाहिँ एउटा सुने। यस बारेमा टिप्पणी उनले चाहिँ सेनाले यहाँ प्राकृतिक विपत्तिदेखि लिएर धेरै काममा काम गरेको फेरिस्त सुनाउँदै हैन, उनले के भनेका छन् भन्छ भने सेनाको संलग्नता अझै बढी चाहिन्छ भन्न सकिन्छ हैन। 2टा भाषा, एउटा सेनाको संलग्नता छ, सेनाको संख्या छैन। त्यो संलग्नता भनेको भूमिका हो कि संख्या हो हैन, त्यसलाई चाहिँ तपाईको रहस्यमा राखिएको छ, संख्या भनिएको छैन। दोस्रो, भन्न सकिन्छ हैन, किटेर होइन, भन्न सकिन्छ। एउटा बडो चाहिँ तपाईको एउटा काइते भाषा प्रयोग गरिएको छ, माने स्पष्टता छैन। र दोस्रो मलाई चाहिँ लागेको अचम्म अनौठो कुरा के हो भन्छ भने त्यत्रो ओहदामा भएको व्यक्ति बोल्दा हैन उनको मुख सुकेको छ, थुक निल्नुपर्ने अवस्था आएको छ र त्यो बोल्दाखेरि मनोविज्ञान, प्रधान सेनापतिको मनोविज्ञान हेर्दा अनिच्छापूर्वक कसैको तीव्र दबावका बीचमा उनी अनिच्छापूर्वक प्रष्टीकरण दिइरहेका छन्, तर नबुझिने, भोलि चाहिँ दोहोरो तेरो अर्थ लगाउन सकिने भाषामा उनले प्रष्टीकरण दिइरहेका छन्, सेनाको पक्षमा सफाई दिइरहेका छन्। अब यो 3टा चिजले यसलाई झनै रहस्यमय बनायो। मैले भने पार्टीहरूको मौनता
हैन, आफ्ना सदस्यहरूको बोलीप्रतिको मौनता। दोस्रो, सेनापतिसँग भेटेपछि नै मैले त्यो बोल्या हुँ त्यस्तो आशय बुझेर स्वामी ओवालीको दाबी र प्रधान सेनापतिको बडो चाहिँ तपाईँको एउटा असहज र असमञ्जस्यताबाट दिएको चाहिँ तपाईँको प्रष्टीकरणको नामको प्रष्टीकरण। यो तीनटा चिजले सेनाका विरुद्धमा एउटा षड्यन्त्र चाहिँ निकै माथि पुगिसकेको छ भन्ने कुरामा अब कसैको पनि शङ्का रहनु हुँदैन हैन। पहिले मेरो भनाइ। अब त्यसमा पनि मैले के बुझ्छु भन्छ भने यो अहिले जो आइरहेको छ नि व्यापक रूपमा बाहिर सबैतिरबाट, यो एक चरण नेपालीहरूको मनोविज्ञानलाई छाम्न, नेपालीहरूको हैसियतलाई मूल्याङ्कन गर्न र अन्य अन्तर्राष्ट्रिय शक्तिहरूको रिएक्सन बुझ्नको निम्ति यो बहसमा बाहिर ल्याइएको। बस अहिले यिनीहरू हिसाब किताब गर्दैछन् हैन। यसलाई थ्याक्न सकिन्छ वा थ्याकिँदैन हैन, यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ वा यसको रूप परिवर्तन गर्नुपर्छ, त्यो आकलनको निम्ति यिनले बोल्न लगाएका छन्। र अब जस्तो प्रधान सेनापतिलाई नै मुछेर एउटा त्यस्तो पात्र बोलेको छ जो एमसिसी परियोजनालाई अगाडि बढाउनको निम्ति अमेरिकनहरूको टिममा बसेर त्यसको सर्वेक्षणको समयदेखि अभिन्न रूपमा काम गर्दै आएको छ। त्यो पात्र नै प्रधान सेनापति कहाँ गएको छ। त्यसकारणले सेना र स्वर्णिम वाग्लेको कोअपरेसन अरू कसैले गराएको छ, यसमा हामी प्रश्न बुझ्नुपर्छ हैन। कोअपरेसन सहकार्य अरू कसैले गराइरहेको छ र यसमा चाहिँ हामी अलिकति स्पष्ट हुनुपर्ने चिज के हो भन्छ भने यो जो सन्नाटाको वातावरण छ नि, यहाँ त कस्तो खेल आयो भन्छ भने अहिले उही एसपीपी गर्ने जस्तो इन्डो पेसिफिक रणनीतिमा अमेरिकाले नेपाल पनि एसपीपीको पार्टनर हो भने लेख्ने, अनि यिनले यहाँ कसैले पनि जिम्मा नलिने हैन। सेनाले पनि हामीले गरेका छैन, पार्टीले पनि हामीले गरेका छैन। हो त्यस्तै खालको खेल यहाँ देखिँदैछ हैन। त्यस्तै खालको खेल चाहिँ यो सेनाको सङ्ख्या घटाउने भन्ने मुद्दामा देखिँदैछ। अब यसलाई चाहिँ मैले थालनी कहाँ गर्छु भन्छ भने यो यसका पछाडि के छ त हैन। जस्तो सेना घटाएर कसलाई के फाइदा हुने हो, को शक्ति कुन खेलमा लागेको छ भन्ने कुरालाई बुझ्न सजिलो होस् भनेर मैले अलिकति यसका सबै आयामहरूसँग जोडेर अब यहाँ कुन रूपमा को शक्ति कुन रूपमा आउनु खोजिरहेको छ मैले अन्तिममा यसलाई जोड्छु। मसँग त्यससँग सम्बन्धित केही सूचनाहरू छन् अहिले। जस्तो सबभन्दा पहिले म एमसिसीमा जान्छु। एमसिसीको विषयमा बुझ्नुपर्ने पहिलो तथ्य, एमसिसी संसदबाट अनुमोदन भएपछि यो स्वायत्त संस्था भइसकेको छ, नेपालको नियन्त्रणमा छैन। नेपालले केही पनि गर्न सक्दैन। सम्झौतामै के भनिएको छ भन्छ भने एउटा स्वायत्त संस्थाको रूपमा कुनै पनि प्रकारका निर्णय गर्न र कुनै पनि प्रकारका मुद्दा मामिलाहरू गर्न एमसिसी स्वतन्त्र छ, त्यस सम्झौतामा लेखिएको छ। र त्यो अर्थमा के हो भन्छ भने एमसिसी अमेरिकाको अर्को समानान्तर सरकार हो, किनभने यो स्वायत्त छ, नेपालको कन्ट्रोलमा छैन, नम्बर 1। दोस्रो, यहीसँग जोडेको कुरा हामीले बुझ्नुपर्ने, यद्यपि त्यो झुक्क्याउनुको निम्ति त्यसमा अनुदान लेखिएको छ, तर नेपालमा आएका 2 वर्ष अगाडि नेपालमा आएका अमेरिकन मन्त्री सायद डोनाल्ड लू जस्तो मलाई लाग्छ, मलाई यकिन भएन, उनले भनेका छन् एमसिसीको पदाधिकारी अथवा डोनाल्ड लू हो, उनले भनेका छन् एमसिसी अनुदान होइन अमेरिकाको लगानी हो। सम्झौतामा फसाइसकेपछि उनीहरूले लगानी भनिरहेका छन् हैन। हामीले यससँग जोडेको दोस्रो कुरा बुझ्नुपर्ने, पहिलो यो स्वायत्त संस्था हो, दोस्रो यो लगानी हो, अमेरिकाको लगानी हो। पहिलो उनले भनेको कुरा। दोस्रो तथ्य, त्यहाँ भएका प्रावधान के छन्। एमसिसी को एउटा भूगोल किटान गरिएको छ सम्झौतामा। पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको सेती महाकाली बाहेक सिङ्गो नेपालको भूभाग किटान गरेको छ। नम्बर 1 हामीले त्यो बुझौँ पहिले, त्यो किटान गरेको छ र त्यहाँभित्र अमेरिकन कानुन लाग्ने कुरा छ र अमेरिकन कानुनसँग बाजिने नेपालका कानुनहरू रद्द हुने कुरा छ। त्यहाँ अमेरिकी उत्पादनको रक्षाको कुरा छ, त्यो उत्पादन के हो केही भनिएको छैन। त्यहाँ अमेरिकी रोजगारीको कुरा छ हैन, त्यो के हो त्यो पनि व्याख्या छैन। एमसिसी प्रोजेक्टमा काम गर्ने विदेशी वा नेपाली जोसुकै हुन् उनी सबैलाई करमुक्त गरिएको छ। त्यो संस्थादेखि व्यक्तिले कसैले कर तिर्नु पर्दैन। उनीहरू सबै अपराधका दण्डबाट मुक्त छन् हैन। जस्तो हत्या, हिंसा र बलात्कार जस्ता घटना उनले घटाएछन् भने पनि नेपालले गिरफ्तार गर्न पनि सक्दैन, नेपालका न्यायालयमा तिनको मुद्दा पनि चल्दैन, त्यो पनि त्यहाँ लेखिएको छ। एमसिसी प्रोजेक्ट नेपालले हेर्न चाह्यो हैन, के भइरहेछ भने चाहिँ यसो चाहिँ अनुगमन गर्न, निरीक्षण गर्न, हेर्न मात्रै चाह्यो भने पनि त्यो एमसिसीसँग लिखित रूपमा
पूर्व स्वीकृति लिनुपर्छ, नत्र एमसीसीले काम गरिरहेको ठाउँमा नेपालको कुनै पनि प्रतिनिधि सरकारले खटाएर पनि जान सक्दैन। त्यो पनि सम्झौतामा छ। अब एमसीसीको जति आयव्यय हुन्छ त्यसको लेखा परीक्षक नियुक्त गर्ने अधिकार एमसीसीलाई छ। नेपालले गरेछ भने पनि त्यो एमसीसीले ओके गर्नुपर्छ, नेपालले आफै मात्रै सक्दैन, उसले मान्नुपर्छ यिनले यहाँबाट सिफारिस गरेको मान्छे। र त्यसमा शर्त के छ भन्छ भने त्यस्तो लेखा परीक्षक अमेरिकाको लेखा परीक्षण सम्बन्धी संस्थाले प्रमाणीकरण गरेको व्यक्ति मात्रै हुन सक्छ भन्ने कुरा छ। त्यो चाहिँ उनीहरूले प्रमाणीकरण नगरेको नेपालको लेखा परीक्षक नियुक्त हुन सक्दैन, त्यो पनि सम्झौतामा छ। त्यसपछि अब त्यहाँ जति पनि मान्छे नियुक्त हुन्छन् त्यो नियुक्ति या त एमसीसीले मात्रै गर्छ या नेपालले कसैलाई प्रस्ताव गर्यो भने एमसीसीले ओके गर्नुपर्छ, नत्र हुँदैन। नियुक्ति पनि चाहिँ सबै उनीहरूले गर्ने भए। अब त्यहाँ खरिद बोर्ड बनाइएको छ हैन, जति खरिद गर्छ अमेरिकाले बाहिरबाट त्यो नेपालले चेक जाँच गर्न पाउँदैन, हेर्न पाउँदैन, त्यो पनि सम्झौतामा छ। र सबैभन्दा घातक कुरो एमसीसी सम्झौता भएको 2 वर्षपछि 2019 मा केपी ओलीको अर्थमन्त्रीले अर्को एउटा पूरक सम्झौता गरेका छन्। त्यो सम्झौतामा नेपालको सुरक्षा निकायलाई एमसीए नेपालले कोअर्डिनेसन गर्न सक्ने कुरा छ। एमसीए नेपाल भने जो अमेरिकनले बनाएको छन् नि, यहाँ सीएआईहरूको एउटा ग्याङ छ नि यहाँ, एमसीए नेपाल भन्ने खड्गबहादुर बिष्टको नेतृत्वमा, त्यसले यहाँको सुरक्षा निकाय भनेपछि त्यसमा सेना पनि पर्छ, सशस्त्र प्रहरी पर्छ, जनमत प्रहरी पर्छ, अनुसन्धान पर्छ, सिडिओ कार्यालयको सम्म नाम छ। माने यो सबैलाई कोअर्डिनेसन आफ्नो काममा परिचालन गर्ने अधिकार एमसीए नेपाललाई दिएर सम्झौता गरिएको छ। दोस्रो बुदा हामीले बुझ्नुपर्ने। अब एमसीसीको तेस्रो बुदामा जान्छु म। बाहिरलाई यिनीहरूले प्रचार के गरे भन्छ भने ट्रान्समिसन लाइन बनाउन आएको अरे, त्यो पनि अनुदान हैन, तर उसले सडक बोर्ड बनाएको छ, रणनीतिक सडक सञ्जालको कुरा गरेको छ, र त्यो सडकमा जो ऊ बनाउँछ नयाँ बनाउने वा मर्मत गर्ने दुवै कुरा छ त्यहाँ। त्यो सडकमा कर लगाउने अधिकार पनि त्यही सडक बोर्डलाई दिने भनिएको छ। उसले विद्युत नियमन निकाय बनाएको छ हैन, ट्रान्समिसन लाइन बनाउन आएको उसलाई चाहिँ त्यो विद्युत नियमन निकाय किन चाहियो हैन, अथवा सडकमा हात किन हाल्नु पर्यो, यी सबै अनुत्तरित छन्। उसले खरिद बोर्ड बनाएको छ, मैले भने त्यो के किन्छ नेपाली हेर्न पनि पाउँदैन। उसको बैंक खाता खोल्ने कुरा छ, त्यो बैंकमा कहाँबाट आउँछ पैसा, कति आउँछ, कहाँ खर्च हुन्छ, त्यो नेपाली हेर्नै पाउँदैन। जस्तो अडिट गर्ने मान्छे नै नेपाली नियुक्त गर्न नपाउने भएपछि त्यो बैंकमा आउने पैसा के को निम्ति आउँछ, कहाँ लगानी हुन्छ, नेपाललाई केही पनि थाहा हुँदैन। र अब यहाँ चाहिँ अब तेस्रो प्रावधान, अब यहीसँग जोडेको अर्को चाहिँ रहस्यमय कुरा के छ भन्छ भने मैले पहिले एमसीसी बुझाउन कोसिस गर्दैछु। 5 वर्षपछि ट्रान्समिसन लाइन बनाउने समय सकियो भने एमसीसी फिर्ता जान्छ, तर एमसीसीले जो निकाय बनाउँछ, मैले भने नि सडक बोर्ड, विद्युत नियमन निकाय, खरिद बोर्ड र बैंक खाता, यी खारेज हुँदैनन्। त्यो सम्झौतामै लेखिएको छ हैन। यी बाहेक दफा यो बाहेक भनी त्यहाँ किटान गरिएको, यी खारेज हुँदैनन्, यी सधैँभरि नेपालमा रहन्छन्। हामी यो बुझौँ भनेपछि अमेरिकाको एउटा सत्ता यहाँ जडै जमाएर तपाईँको आउने सम्झौता गराएको छ एमसीसीमा हैन। खारेज नहुने भनेपछि त अन्त्यहीन बस्ने भए। अब यहीँनिर जोडिन्छ, अहिले यो सेना विघटनको कुरा यहीँनिर जोडिन्छ, म पछि जोड्छु। चौथो महत्त्वपूर्ण कुरा हामीले बुझ्ने, अमेरिकनहरूको ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा छैन, यो गोरखपुर छ, सिधै गोरखपुर छ, र इन्डियनसँग मिलेर त्यो विद्युत उपयोग गर्ने रणनीति छ यहाँभित्र। जस्तो एउटा त कनेक्सन नेपालभित्र छैन, दोस्रो के बुझौँ भन्छ भने अर्थ मन्त्रालयले सम्झौता गरेको छ, मुद्दा ऊर्जा मन्त्रालयसँग सम्बन्धित छ, तर अर्थ मन्त्रालयले सम्झौता गरेको छ। त्यसको एउटै कारण एमसीसी सम्झौताको पहिलो दफामै गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ के भनेको छ भन्छ भने एमसीसी सहयोगले नेपालको आर्थिक विकासमा, आर्थिक विकास भनेको स्ट्रक्चरल रिएडजस्टमेन्ट भन्छन्, पुनर्समायोजन, अब त्यसमा ठुलो सहयोग गर्नेछ भनेको छ सुरुमै। त्यो भनेको के भन्छ भने नेपालको समग्र अर्थतन्त्रलाई अमेरिकाले एमसीसी को परियोजना अनुसार बदल्ने छ भनेको छ।
भने नेपालको इकोनोमी जम्मै यिनले एमसीसी प्रोजेक्टमा ढाल्न खोजिरहेका छन्। त्यो सम्झौतामै लेखिएको छ, त्यही कारणले हस्ताक्षर अर्थ मन्त्रालयलाई गराइएको हो। यसका पछाडि अरू केही पनि छैन, किन यहाँ इकोनोमी उनको रणनीतिमा बदल्नुको निम्ति त अर्थ मन्त्रालय चाहियो, अड्डु गरेर त हुँदैन। तर बोर्डमा चाहिँ तपाईँको के गरिएको छ, विद्युत प्राधिकरणको प्रतिनिधि राखिएको छ हैन। त्यो एमसीए बोर्ड जो बन्ने छ त्यसमा विद्युत प्राधिकरणको राखिएको छ। किन? अब भोलि नेपालको सबै विद्युत उनीहरूले कब्जा गर्न खोजिरहेछन्। ट्रान्समिसन लाइन मात्रै बनाउन आएको छैन, उसले विद्युत नियमन आयोग भन्ने बनाइसकेका छ र नेपालमा भएको विद्युत र मैले अघि नै भने गोरखपुर ट्रान्समिसन लाइनसँग उनको चाहिँ ट्रान्समिसन लाइन जोडिएको छ र इन्डियाबाट चाहिँ आयात गर्ने विद्युत, यो सबै विद्युतलाई कोअर्डिनेसन गर्न, जस्तो नेपालको विद्युत पनि उनले आफ्नो कब्जामा लिनुको निम्ति प्राधिकरणको मान्छे त चाहियो, ऊर्जाको मान्छे चाहियो। त्यसको निम्ति उनीहरूले चाहिँ त्यो बोर्डमा प्राधिकरणको मान्छे राखेका छन् हैन। अर्थतन्त्र कब्जा गर्न उनको मोडेलमा लैजान अर्थ मन्त्रालयबाट सम्झौता गराउने र विद्युत कब्जा गर्नको निम्ति तपाईको विद्युत प्राधिकरणको मान्छे त्यसमा राख्ने, सदस्यको रूपमा राख्ने, त्यहाँ त काम गर्नु पर्यो। त्यति मात्र हैन, मैले त्यो नेपालको विद्युत कब्जा गर्ने योजनामै अमेरिका छ, त्यो इन्डियाबाट चाहिँ जो कनेक्सनबाट आउँछ नि त्यो बाहेक यो कहाँबाट प्रमाणित हुन्छ भन्छ भने उसका ट्रान्समिसन लाइनका टावर जहाँ जहाँ बन्छन् त्यो सबै नेपालमा विद्युत जहाँ उत्पादन हुन्छ त्यसको वरिपरि मात्रै छ, बाहिर छैन। तपाईँ लप्सी फेरि जानुस्, या त चाहिँ तपाईँको यो कोशी, यता सुनकोशी, तामाकोशी, दुधकोशी भन्छन्, यहाँबाट तपाईँको त्रिशुली हुँदै गण्डकीसम्म को जति विद्युत उत्पादन गर्ने एरिया छ नि तपाईँको कुलेखानीसम्म, यसको वरिपरि मात्रै अमेरिकन ट्रान्समिसन लाइन छ, बाहिर छैन। यसबाट के देखिन्छ, नेपालको विद्युत जहाँ उत्पादन छ त्यसलाई निशाना बनाइकन ट्रान्समिसन लाइन बनाइरहेछ। यसले सबै विद्युत कब्जा छ भोलि, किन यसलाई विद्युत चाहिन्छ, यसका पछाडि धेरै ठुलो प्रोजेक्ट छ हैन। यति चिजलाई हामीले राम्रोसँग बुझौँ। अब अर्को अहिले चाहिँ तपाईँको जस्तो यो पछिल्लो घटना एउटा समाचार आइरहेछ बाहिर, एउटा त गोरखपुर कनेक्सन अमेरिकन ट्रान्समिसन लाइनको, दोस्रो यो सम्झौतामा इन्डियाको स्वीकृति हुनुपर्ने अनुमोदन भनेको छ। इन्डियाले गर्यो होला, भित्र नगरे भए अगाडि बढ्दैन थियो, यद्यपि बाहिर आएको छैन, इन्डियाको समर्थन। र तेस्रो यससँग जोडिएको अहिले रहस्यमय कुरो के आछ भन्छ भने इन्डियाले नेपालको विद्युत किन्ने भनेर जो हामीले सम्झौता गरायौँ भनेर दलालहरूले बकवास गरिरहेछन्, इन्डियाले अहिले त्यो नेपालबाट उत्पादन हुने बिजुलीमा कसको लगानी छ त्यो सबै फेरिस्त चाहियो भने मागिरहेछ। यसको मतलब के हो भन्छ भने उनीहरूले त्यहाँभित्र चिनिया लगानी छ कि रसियन लगानी छ कि अथवा चाहिँ उनका विरोधीहरू कसैको लगानी छ कि त्यो छानबिन गरिरहेछन्, ताकि भोलि नेपालको विद्युत उपयोग गर्न अप्ठ्यारो बाधा नआओस्। इन्डियनहरू त्यो रणनीतिसम्म आइपुग्यो अमेरिकनसँग मिलेर हैन। त्यहाँ चाहिँ तपाईँको अब चिनिया लगानी छ, त्यहाँ हामी किन्दैनौँ, बजारको कुरा मात्रै छैन, किन भोलि एमसीसी प्रोजेक्ट मार्फत उनीहरूले जे गर्न खोजिरहेछन् त्यसको गोपनीयताको कुरा पनि छ। त्यसकारणले इन्डियनहरूले कसको लगानी छ भनेर फेरिस्त समेत मागेको भन्ने कुराकार अस्ति 3 दिन अगाडि नेपाली मिडियामा आएछ, जबकि नैतिक कानुनी रूपले त्यो माग्ने अधिकार उनलाई छैन। उनले नेपालमा भएको विद्युत किन्ने कुरा मात्रै हो, तर उनले लगानीकर्ताको विवरण मागिरहेछन् अहिले। अब म यसमा दोस्रो एमसीसीको दोस्रो कुरा जोड्छु। एमसीसीले आफ्नो सुरक्षाको निम्ति भनेर अमेरिकाको कार्डनो नाम गरेको एउटा प्राइभेट सुरक्षा कम्पनीलाई टेन्डर हालेर नेपाल ल्याइसकेको छ। तपाईँ वेबसाइटमा गएर त्यो कार्डनोको चाहिँ तपाईँको विवरण हेर्नुहोस्। उसले चाहिँ आकाश र स्थल दुईटा क्षेत्रमा काम गर्छ, सामुद्रिक क्षेत्रमा उसको काम देखिँदैन त्यहाँ विवरण अनुसार। अब त्यो किन आएको छ भन्छ भने भोलि चाहिँ सेना अथवा एमसीसीको सुरक्षाको निम्ति आउने राख्ने कुनै पनि मान्छेहरूको के अरे चाहिँ उनलाई तालिम, हतियार आपूर्ति, खाद्यान्न आपूर्ति, लजिस्टिकदेखि लिएर तालिमसम्मका सबै कामहरू गराउने जिम्मा लिने गरी एउटा कम्पनी, अमेरिकन कम्पनी नेपाल आइसकेको छ। यो हामीले बुझ्नु पर्यो है। यो सबै म लास्टमा जान्छु सेना बिग्रिनुको कुरामा। दोस्रो चाहिँ अमेरिकाको दस्तावेज भने के हुन्छ भने जस्तो इन्डो पेसिफिक दस्तावेज अथवा अमेरिकाको नेसनल सेक्युरिटी स्ट्र्याटेजी, राष्ट्रिय सुरक्षा रणनीतिसँग दस्तावेज, 19 का दस्तावेज, 20 का दस्तावेज, पछि पनि होलान् 21सम्मका मैले हेरेको थिएँ, सबैमा हैन विशेष गरेर इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित दस्तावेजमा नेपालको सेनाले नेपाल सोफाको पनि सदस्य रहेको कुरा छ हैन, सोफाको पनि सदस्य रहेको कुरा छ। र इन्डो पेसिफिक दस्तावेजमा त 2 दशक अगाडि नै त्यो कार्यक्रममा नेपाली सेनाले भाग लिएको फोटोसहितको विवरण छ।
हैन, इन्डो पेसिफिक दस्तावेजमा। र अमेरिकनहरूको दस्तावेजले नेपाल एसपीपी को पनि पार्टनर भएको दाबी गरेका छन्। त्यसको खण्डन यहाँ कसैले पनि गरेको छैन। हामीले गरेका छैनौँ सबैले भने, अप्ठ्यारो परेपछि, चौतर्फी विरोध भएपछि सेनाले पनि हामीले गरेका छैनौँ भन्छ, सरकारले पनि हामीले गरेका छैनौँ भन्छ। तर अमेरिकन दस्तावेजले नेपाल एसपीपी को पार्टनर हो पनि लेख्छ, त्यसको खण्डन कोही पनि गर्दैन। र यहाँको प्रधान सेनापति सन् 2015 को राजेन्द्र छेत्रीले भूकम्पको बहाना बनाएर अमेरिकनहरूलाई एउटा सहयोगको निम्ति पत्र पठाए जो एसपीपीसँग सम्बन्धित छ। त्यो चाहिँ सबैले स्वीकार गरे, त्यो पत्र यिनले पठाएका हुन्। तर भित्र सम्झौता कहिले गरेका छ त्यो भनिरहेका छैनन् र देशलाई पुरै धोखाधडीमा यिनीहरूले राखिरहेका छन्। अब यहाँ चाहिँ मैले यति कुरा भने हैन, जस्तो एमसीसी का प्रावधान, सोफामा संलग्नता अथवा चाहिँ एसपीपीमा अमेरिकनहरूको दाबी हैन, यहाँसम्म आइसकेपछि जस्तो एसपीपी असफल भयो, त्यो के थियो मोडेल भन्छ भने नेपालमा ठ्याक्कै अमेरिकन सेनाको ब्यारेकै ल्याएर राख्ने, क्याम्प नै ल्याएर राख्ने मोडेलमा एसपीपी सम्झौता गर्न खोजिएको थियो। त्यो चाहिँ अब अहिले चाहिँ देखिने कोणबाट असफल भएको छ, भित्र के छ भन्न सकिँदैन। तर अहिले पछिल्लो कालमा मैले पाएको सूचना म जोड्छु, एमसीसी के अरे चाहिँ नेपालको सेना भेटन गर्ने योजना छ। अब यो कुन बेला चाहिँ तपाईको आइरहेछ, हामी पहिले यो टाइमिङ बुझौँ, समय बुझौँ। विश्वको भूराजनीति एकदमै क्रिटिकल भइसकेको छ, अहिले एकदमै क्रिटिकल भइसकेको छ। तपाईँ हामीले समाचार सुनिरहेका छौँ, अमेरिकाले युक्रेनलाई क्लस्टर बम दिने निर्णय गरेका छ र बेलायतले दिएको लामो दूरीको मिसाइलबाट युक्रेनले क्रिमिया पुलमाथि 2 दिन अगाडि हमला गरेको छ र यसले युद्धको दायरा एकदमै माथि गयो, अब चाहिँ प्रष्ट भयो हैन, द्वन्द्व एकदमै चर्कियो। र यही बीचमा अमेरिकनहरू चारैतिर फस्दाखेरि अप्ठ्यारोमा पर्दै गएपछि अहिले चाहिँ युक्रेनबाट पन्छिने र चीनसँग सम्बन्ध सामान्यकरण गर्ने एउटा होडमा छन् र प्रत्येक महिना उनका मान्छे अमेरिका धाइरहेछन्। जस्तो ब्लिङ्केन र सीको भ्रमणपछि, G20 को बैठकमा भ्रमणपछि के अरे चाहिँ बाइडेन र सीको, अनि ब्लिङ्केन गए, अमेरिकाको अर्थमन्त्री एलेन गइन्, अनि चाहिँ अहिले चाहिँ जोन केरी पनि गइरहेछन्। त्यसपछि हेनरी किसिन्जर पनि अहिले चीनमा भएको समाचार आइरहेछ हैन। त्यो अरू कुनै कोणबाट आइरहेछ हैन, किन दुनियाँ भयावह बिन्दुमा जाँदैछ। त्यसकारणले दोहोरो चाहिँ तपाईको लडाईँमा फस्नु नपरोस्। अब युक्रेनबाट हात झिक्ने छुट्टिने अमेरिकाको मैले रणनीति पुग्छु, त्यत्रो जोखिमपूर्ण बिन्दुमा दुनियाँ गइसक्यो। युक्रेनबाट हात झिक्ने त्यस्ता सङ्केतहरू आछन्, जस्तो युक्रेनलाई ढोका बन्द गरे उनीहरूले, जेलेन्स्कीमाथि आक्रमण तीव्र भएको छ हैन, काउन्टर अफेन्सिभ यत्रो सहयोग गरेर पनि सफल भएन भनेर चर्को आक्रमण गरिरहेछन् र मलाई लाग्छ केही बहाना बनाएर त्यहाँबाट उनीहरू निस्कन्छन्। चीनसँग सम्बन्ध नर्मल गर्ने ताइवानको मुद्दा धेरै मत्थर भइसकेको छ अहिले, उनले मत्थर बनाउन खोजिरहेछन् र उनले आँखा लगाइरहेछन् नेपाल, किन ताइवानमा चीनसँग सिधै अमेरिका नै भिड्नुपर्छ, अर्को उपाय हुन्न, अमेरिका त्यो चाहन्न। तर नेपालभित्र अमेरिका भिड्नु होइन, यहाँ भिडाउने हो हैन, यहाँ चाहिँ अर्को मान्छे भिडाउने हो। जस्तो नक्कली जन्मको आधारको नागरिकता लिने विदेशी भिडाउने हो हैन, अथवा यहाँका क्रिमिनलहरू भिजिलान्टीहरू प्रयोग गर्ने हो। अब त्यो ढङ्गले एउटा मोडालिटीमा अमेरिका आइरहेछ। अमेरिका एसपीपी असफल भइसकेको मोडालिटी मैले पाएको सूचना पुष्पकमल दाहालको हातमा त्यो प्रस्ताव गइसकेको छ। अमेरिकाले 2004 पछि एउटा चाहिँ तपाईको रणनीति विकास गरेको छ। त्यसलाई के भन्छ भने चलन चल्तीको भाषामा त्यसलाई लिलीप्याड मोडेल भन्दो रहेछ उनीहरू, तर यो बोलीको भाषा मात्रै हो। चलन चल्तीको बोलीको भाषा चाहिँ लिलीप्याड मोडेल भन्छ। यसले 59 वटा देशका 271 वटा ठाउँमा यो मोडेलबाट उसले सेना तैनात गरेको छ, अमेरिकाले तैनात गरेको छ। त्यो कस्तो हुन्छ भन्छ भने जस्तो बाहिर देख्दाखेरि त्यो क्याम्प पनि हुँदैन, ब्यारेक पनि हुँदैन। अब यसको चाहिँ तपाईको अब वेबसाइटतिर गएर हेर्नुभयो भने यसलाई अस्थायी भनिएको छ, भाषा अस्थायी, प्रिभेन्टिभ अथवा चाहिँ कुनै खतरालाई रोकथाम गर्ने, आक्रमण गर्ने होइन कि रोकथाम गर्ने प्रयोजनले हैन। यो शब्द ठ्याक्कै एमसीसी को सेक्युरिटीसँग जोडिन्छ, एमसीसी को कथित सुरक्षासँग जोडिन्छ, प्रिभेन्टिभ उद्देश्यको निम्ति र त्यही देशको सेवा सुविधा प्रयोग गर्ने हिसाबले सानसाना इकाइमा हैन, जस्तो 4-5 जना, 7-8 जना, 8-10 जना, 10-11 जना, 10-15 जना विभिन्न शीर्षकमा उनीहरूले सम्झौता गराउँछन्। जस्तो कुनै चाहिँ एउटा इकाइ आतंकवाद विरुद्ध भन्ने उनले सम्झौता गराउँछन्, कुनै चाहिँ लागु औषध विरुद्ध भन्ने गराउँछन्, जस्तो अफ्रिका ल्याटिन अमेरिकामा त्यही गरिरहेछन्, कुनै चाहिँ
तालिमको नाममा, कुनै प्रशिक्षणको नाममा, कुनै मर्मत मेन्टेनेन्सको नाममा, हैन, यस्तै विभिन्न नाममा र हाम्रो देशको सन्दर्भमा आउँदाखेरि एमसिसीको सुरक्षा पनि एउटा बहाना हुने भयो, हैन। जस्तो मैले पनि भने अमेरिकन उत्पादनको कुरा छ, अमेरिकन रोजगारीको कुरा त्यहाँ भाषा छ, हैन, त्यसको सुरक्षाको नाममा पनि हुनुभयो। हेर्दाखेरि सम्झौता अलग अलग हुन्छन्, विभिन्न शीर्षकमा अलग अलग ढङ्गले हुन्छन्, त्यसलाई एकै ठाउँबाट कोअर्डिनेसन गरिन्छ। जस्तो अफ्रिकामा जति पनि लिलिप्याड भन्ने चाहिँ तपाईँको युनिट अमेरिकाले राखेको छ, त्यसलाई कोअर्डिनेसन गर्छ अफ्रिका कमान्ड, युएस अफ्रिका कमान्ड। जस्तो यहाँको सन्दर्भमा भन्ने हो भने इन्डो पेसिफिक कमान्ड, हामीले बुझ्ने इन्डो पेसिफिक कमान्ड उसले हाँक्ने, तर कोअर्डिनेसन यहाँ कसले गर्ने? एमसिए नामको चाहिँ सिआइएको त्यो ग्याङले गर्ने, जो एमसिए नेपाल भन्ने बोर्ड बनाएको छ त्यसले गर्ने, कोअर्डिनेसन यहाँभित्र गर्ने। त्यो सम्झौता भइसकेको छ, मैले पहिले नै भइसकेँ 19 को सम्झौतामा त्यो सम्झौता भइसकेको छ, हैन। उनलाई त्यो अधिकार पनि यहाँका मान्छेहरूले दिइसकेका छन्। अब यो मोडेलमा उसले चाहिँ सम्झौता गराउन खोजेको छ। जस्तो मैले भने, अब मैले यसलाई अलिकति कहाँ जोड्छु भन्छ भने, उसले पूर्वाञ्चलदेखि पश्चिमालसम्मको भूमि कब्जा गरेको छ, नम्बर 1। हामी यो बुझौँ, यत्रो विशाल भूभाग। दोस्रो, त्यहाँ चाहिँ तपाईँको अमेरिकाको रोजगारी र उत्पादनमा चाहिँ असर पुर्याउन नपाइने कुरा छ, नियुक्तिमा चाहिँ असर पुर्याउन नपाइने कुरा छ, हैन, सबै कुरा छ, अमेरिकन कानुन लाग्ने कुरा छ। अब यो पाटोलाई कहाँ जोडौँ भन्छ भने बीआरआईलाई ब्लक गरेको घटनामा जोडौँ। जस्तो चीनसँग बीआरआई सम्झौता गरे, यिनले गरे तर अगाडि बढ्न दिएनन्, उनीहरूले बढाउन दिएनन्, यो कुरा एउटा, यो कुरा बोडौँ। दोस्रो चाहिँ हामीले कहाँ जोडौँ भन्छ भने रुसले विकास र साझेदारीको नाममा पठाएको प्रस्ताव फेरि दोहोऱ्याइसकेको छ, यिनले जवाब दिइरहेका छैनन्। यो किन भइरहेको छ भन्छ भने अमेरिकाले एउटा विशाल भूगोल, त्यसको सम्झौताको भाषा अनुसार पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्मको भूगोललाई एउटा सेक्रेट भूगोल, एउटा ठुलो प्रोजेक्टको रूपमा बदल्न खोजेको छ। यदि चीनको बीआरआई अगाडि बढ्यो वा रुसको प्रस्तावमा त सबैभन्दा महत्त्वपूर्ण कुरा हाइड्रोमा लगानी र तपाईँको के अरे मेचीदेखि महाकालीसम्म रेल लाइन छ। यो दुईटा प्रस्तावले अमेरिकाको सेक्रेट भूगोललाई चिर्छ, काहीँ पनि सेक्रेट हुन दिँदैन, हैन। जस्तो चीनको बीआरआईसँग सडकका ठुला चाहिँ तपाईँको प्रोजेक्टहरू छन्, जस्तो चाहिँ हिमाली जिल्लादेखि तराईसम्म 3टा हाइवेको कुराहरू छ, अरू थुप्रै कामहरू छन्, थुप्रै प्रस्तावहरू छन्। र रुसको रेल लाइनले त अमेरिकाले कब्जा गर्न खोजेको समग्र भूगोल चिर्छ र यिनको सेक्रेट भन्ने कुरा नै रहन्न। अब यिनले कहाँ दबाब दिइरहेछन् भन्छ भने उनको रोजगारी, उनको उत्पादनको सुरक्षाको नाममा, त्यो सुरक्षाको नाममा सबैलाई रोकेर यत्रो भूगोल कब्जा गर्न खोजिरहेछन्। त्यहाँभित्र उनको सैन्य प्रोजेक्ट पनि छ। जस्तो उत्पादन उनले व्याख्या गरेका छैनन्, व्याख्या त अमेरिकनले गर्छ। जस्तो त्यो संस्था स्वायत्त भइसकेपछि त्यो व्याख्या गर्ने अधिकार नेपाललाई छैन। त्यो उत्पादन के हो, त्यो मिसाइल हो कि हैन, त्यो अनाज हो कि हैन, अथवा चाहिँ कुनै खानी र खनिजहरूको उत्खनन हो, त्यो व्याख्या उनीहरूले गर्छन् भोलि। अब त्यो रोजगारी भनेको के हो, जहाँ नेपालले असर पुर्याउन पाइँदैन, हैन, कुन क्षेत्रको रोजगारी हो, के रोजगारी हो, व्याख्या केही पनि छैन, व्याख्या उनीहरू गर्छन्। अब यो ढङ्गले अमेरिका आएको छ सम्झौतामा र यो सबै ठाउँलाई, सबै उसको चाहिँ जो चाहिँ रणनीति हो यसलाई सुरक्षा दिनुको निम्ति उसले नेपालमा सेना तैनात गर्न खोजेको छ। त्यो ब्यारिकीकरणको चाहिँ स्वरूपमा अब अथवा क्याम्पको स्वरूपमा ल्याउन असम्भव भएपछि उसले लिलिप्याड भन्ने एउटा चाहिँ मोडेलमा उसले सेनाको एउटा जालो नेपालबाट भरि छर्न खोजेको देखिन्छ। सेना विघटन गर्ने मुद्दा त्यो कोणबाट आइरहेछ। जस्तो मैले चाहिँ सामान्य हेरेँ, केही चाहिँ अब अध्ययन गरेँ, अहिले चाहिँ सेनाविहीन देश झन्डै चाहिँ 9-10वटा 10-11वटा देश रहेछन् विश्वमा। कोस्टारिका लगायत अरू साना साना टापुहरू छन्, समुद्रबीचका टापुहरू छन्, जस्तो मार्शल आइल्यान्ड अथवा चाहिँ पुलाउदेखि लिएर भर्जिनिया भन्ने, नर्थ मेसिडोनिया लगायत थुप्रै देशहरू छन् जहाँ चाहिँ सेना छैनन्। र ती देशहरूमा अधिकांशमा अमेरिकन सेना छ, हैन, अमेरिकन सेना छ। 3टा देशमा मैले चाहिँ ब्रिटिस सेना भएको चाहिँ मैले पढेँ, 2टा देशमा अस्ट्रेलियन सेना भएको मैले पढेँ पूर्वी प्रशान्त क्षेत्रतिर, अनि त्यसपछि 1-2टा देशमा चाहिँ फ्रेन्च सेनाहरू भएको देखेँ। उनीहरू गएर बसेका छन्, त्यहाँको सेना या त विघटन गरेका छन् या सेना बन्न दिएका छैनन्। जस्तो कोस्टारिकामा अहिले पुलिसले मात्रै काम गर्छ, हैन। जस्तो कोस्टारिका मोडेल भन्ने एउटा घन्टीको मान्छे उठाइन् नि,
हैन। अब ती सेनै नराख्ने भन्ने मोडेल हो त्यो। कोस्टारिकाको सेनाको नामो निशान मेटाइदिने भन्ने मोडेल हो। जस्तो स्वर्णिमले घटाउने भन्ने ल्याए, यिनले तौलिरहेका छन् मान्छेहरूलाई। तर एजेन्डा जस्तो कृष्ण सिरुला भित्रको एकजना मान्छे बोले, उनको युवा नेता बोले, यसले सिआइए र रले नेपालको सेना चाहिँ पुरै विघटन गर्ने एक सूत्रीय एजेन्डामा अहिले काम अगाडि बढाएको छ। यो कुरो स्पष्ट हुन्छ। र यो भनेको के हो भन्छ भने नेपाललाई अब अन्तर्राष्ट्रिय चाहिँ लडाइँमा उहम दिने कुरा हो हैन। मैले यहाँ चाहिँ के देखाउँछु भन्छ भने जस्तो उनीहरू यो ढङ्गले पसे भने उनले गर्छन् के। एउटा युक्रेनको एउटा उदाहरण हेरौँ। जस्तो युक्रेनमा 2014 मा जो क्रिमियामा यानुकोभिच भन्ने राष्ट्रपतिलाई अमेरिकनहरूले सडकबाट अवध्वस्त गराए, त्यसको मुख्य भूमिका खेल्ने जो क्रिमिनल ग्याङ उनले सङ्गठित गरेका थिए, पेशेवर अपराधीहरू, गुण्डाहरूको एउटा ग्याङ प्रयोग गरेका थिए, त्यही ग्याङले नै मुख्य भूमिका खेलेको हो। पछि यानुकोभिचलाई अवध्वस्त गरेपछि त्यही ग्याङलाई सेनाको रूपमा ढालेर अमेरिकाले युक्रेनको सेनामा मिसाएको हो, जसलाई एजोभ बटालियन भनेर हामीले सुन्छौँ। त्यो एजोभ बटालियन भन्ने अमेरिकन सेना हो। उसले भोलि यहाँ त्यही गर्छ। अब त्यस्तै खालका ग्याङहरू सिर्जना गर्छ। जस्तो युक्रेनलाई आजको दुरावस्थामा पुर्याउने नै त्यही एजोभ बटालियन हो हैन। निमित्त कारण त्यसैले सुरु गरेको, निमित्त कारणका रूपमा काम त्यसैले सुरु गरेको हो। त्यसैले युक्रेन आज यो दिशामा पुग्यो। एकातिर चाहिँ राजनीतिक चाहिँ उनको प्रयास, जस्तो जेलेन्स्कीको उदय, जस्तो मान्छेहरू जो बोलिरहेछन् नि, यिनको ब्याकग्राउन्ड, यिनको हैसियत, यिनको चरित्र, यिनको ओरिजिन भनेको यिनको शैक्षिक उत्पत्तिको ओरिजिन, उनको जीवनको ओरिजिन सबै हेर्नु हो भने यिनीहरू विशुद्ध जेलेन्स्की हुन्। यसमा कुनै पनि शङ्का रहन्न। पुरै जेलेन्स्की त्यही ढङ्गले बिल्कुलै तयार पारेर एउटा दिशामा चाहिँ प्रशिक्षित गरेर अनि एउटा राजनीति गर्ने नाममा घन्टीको वरिपरि जम्मा गरिएका मान्छे बाहेक कोही पनि छैनन्। यो कुरो बोल्ने राम्रो एउटा कुनै पोलिटिकल ब्याकग्राउन्डको मान्छे एकजना पनि छैन। सबै एनजिओ आइएनजिओ र पश्चिमतिर पढेर उतै जागिर खाएका मान्छेहरू छन्। यिनीहरू मिसनमा आइरहेका छन्। सिआइए र रको चाहिँ मूल मिसन अहिले हो। अब यसमा प्रधान सेनापति कसरी मतियार बने एउटा बुझिन सक्नु कुरा छ यहाँ। मलाई चाहिँ बढी यो विषय एकदमै गम्भीर बनेर किन गइरहेको देख्छु भन्छ भने जस्तो स्वर्णिम वाग्लेले प्रधान सेनापतिको आशय पनि त्यस्तो बुझेपछि, मैले भनिसकेपछि प्रधान सेनापतिले सेना घटाउनु पर्छ भन्ने कुरा उनीसँग भने त्यो कुरा बुझिन्छ। एउटा चाहिँ प्रष्टीकरण दिँदाखेरि उनको लुलो स्वर, उनको अत्तालिएको स्वर, उनका ओठमुख सुकेको अवस्था र उनको बिचौलिया भाषा, कुनै पनि अर्थ नलाग्ने बिचौलिया भाषा जो देखिन्छ, यो भाषाले पनि सेनाभित्र अमेरिकन र इन्डियनहरूको लगाम मजबुत ढङ्गले चाहिँ कसिएको छ भन्ने कुरो देखिन्छ सेनालाई सिद्ध हुने मिसनमा। अब यो मिसनलाई अलिकति मैले जोड्छु। यो कति खतरनाक र कति लामो मिसन हो। जस्तो अब हामीले हेरौँ दरबार हत्याकाण्ड किन भएको रहेछ। अब हामी त्यहाँ जाउँ। दरबार परमाधिपति थिए, सेनाको राजा परमाधिपति थिए, सेनाको अन्तिम लगाम उनीसँग थियो। त्यो के को निम्ति दरबार हत्याकाण्ड गराइएको रहेछ अब यो च्याप्टरबाट खुल्दैछ एउटा कुरा हैन। किन सेनाको लगाम त अहिले त बाहिर छ, विदेशीसँग छ। यहाँका त यिनी दलालै भए हैन, तलुवा भए, दलनामका उनको जागिर खाने कर्मचारी भए हैन। सेनाको लगाम त यिनको हातमा त छैन, हुन पनि सक्दैन। सेनाको लगाम बाहिर छ, त्यसको निम्ति राजा मारियो र अहिले त्यो लगामलाई प्रयोग गरिकन उनले त्यही सेनाकै मान्छेलाई दबाब दिइकन वा प्रभावित पारिकन सेनालाई समाप्त पार्ने एउटा मिसनमा अगाडि बढे। नम्बर 1। दोस्रो चाहिँ दरबार हत्याकाण्डको अर्को कनेक्सन हामीले नागरिकतासँग हेरौँ हैन। वीरेन्द्रले 4 पटक रोकेका थिए। काङ्ग्रेस, एमाले र लोकेन्द्र बहादुर चन्द समेतको पालामा इन्डियनहरूलाई नागरिकता दिनुभएको प्रयासलाई वीरेन्द्रले 4 पटक रोकेका थिए हैन। र उनी किनारा लगाइएपछि 63 सालपछि नागरिकता ऐन बन्यो। त्यसपछिको रणनीति हेर्नुहोस्, नेपाली देशमा बस्नै नदिने, सबै निकालिदिने। अहिले मैले सुनेको मोटामोटी आँकडा वैध अवैध 1.25 करोड नेपाली अहिले नेपाल देश बाहिर छ। नेपाली सबै रित्तो सबै बाहिर गयो। देश खाली गर्ने, नागरिकताबाट चाहिँ तपाईँको विदेशी भर्ने र सेना पनि सिधाइदिए। यति भएपछि देश गयो हैन। अब देशभित्र पनि विदेशी छ, सेना पनि छैन भनेपछि विदेशीहरूले अब जे गर्छन् नि, अब त्यसलाई रोक्न सक्ने कुनै पनि निकाय अब नेपालमा बाँकी रहन्न। अब यो चाहिँ खतरनाक ठाउँमा नेपाललाई यिनले पुर्याइसकेका छन् र दरबार हत्याकाण्ड र माओवादी युद्धको प्रयोजन केवल यतिको निम्ति हो। अनि यो मुद्दामा नेपाली प्रष्ट हुनुपर्छ। र मैले यो प्रयास जस्तो सेना सक्ने प्रयास
अहिले होइन। अहिले त विश्वको भूराजनीतिले गर्दाखेरि उनलाई पनि एकदमै अप्ठ्यारो ठाउँमा पुर्यायो। जस्तो अमेरिकनहरू पनि चाहिँ घिटी भइसके होइन, आज हो कि भोलि हो होइन, कतिखेर चाहिँ गर्लम्मै ढल्ने हो र यो साम्राज्य सबै एकैपटक डुब्ने हो भन्ने हालतमा उनीहरू पुगिसकेका छन्। त्यसकारणले उनले दुनियाँको कुनै पनि ठाउँलाई गिजोलिकन अब यो जो उल्टिरहेको विश्वको समीकरण छ यसलाई उल्टाएर आफ्नो पक्षमा कसरी पार्ने भन्ने छटपट्टि अमेरिकनहरूलाई छ। अमेरिकनहरूले जति पनि यहाँका मान्छे पाले, जति खुवाए र चाहिँ सिआइएहरूले अब तिनलाई चाहिँ यिनको गर्दनमा चाहिँ तरबार सोझ्याएर पनि यो काम गराउँछन्। हामी यसमा क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ है। जस्तो मलाई बढी गम्भीर लागेको प्रधान सेनापतिको होइन त्यो लुलो अभिव्यक्ति सुनिसकेपछि यो मुद्दा कति चाहिँ खतरनाक भइसक्यो भन्ने चाहिँ मलाई महसुस भयो होइन। उनले बोल्नै नसकेको जो परिस्थिति देखियो। अब खाएका मान्छेहरू चाहिँ विवश हुन्छन् होइन। जस्तो विभिन्न केसहरू आइरहेछन् नि, भुटानी सुटानी होइन, कसरी फसे मान्छे, कसरी उनले फसाइदिन्छन्। त्यस कारणले हिजो जसलाई खुवाए अथवा जसलाई एउटा मिसनमा सत्तामा ल्याए त्यसको गर्दन निमोठेर पनि यो काम गराउँछन् र त्यो अपराधी तत्त्वले होला मनमा नचाहेको होला अहिले यो परिस्थितिसम्म आइपुग्दा देख्दा, तर ऊ गर्न विवश छ। त्यस कारणले हामी सबैपट्टि एकदम होसियार बन्नुपर्ने बेला आयो होइन। नम्बर 1। अर्को कुरो, अहिले आक्रमण त विश्वको भूराजनीतिले एउटा क्रिटिकल परिस्थिति उनका निम्ति पनि तयार पार्यो। उनीहरू जसरी पनि यो गर्ने उसमा छन्। यो प्रयास धेरै पहिलेदेखि हो। जस्तो म तपाईँहरूलाई उदाहरण दिन्छु। 2064 सालमा काङ्ग्रेस र मधेसवादी गुटहरू इन्डियन दूतावासभित्र बसेर इन्डियन राजदूतको रोहबरमा एउटा सम्झौता गरेका छन्। त्यो सम्झौता के हुन्छ भने नेपाली सेनाभित्र 10,000 मधेसीहरूको छुट्टै बटालियन बनाउने। त्यो काङ्ग्रेसले त्यो अपराध गरेको छ इन्डियन दूतावासभित्र बसेर 2064 सालमा। अब त्यो सहमति कुन पृष्ठभूमिमा आयो? जन्मको आधारको नागरिकता ऐन बनेपछि जब इन्डियनलाई नागरिकता दिने बाटो सफा भयो, त्यसपछि त्यही चोर बाटोबाट नागरिकता लिने इन्डियनहरूलाई एउटा बटालियनका रूपमा स्थापित गर्ने मधेसीको नाम बेचेर मधेसीको कफरमा इन्डियनहरूलाई नागरिकता दिने हिसाबले त्यो सम्झौता इन्डियनहरूले गराए दूतावासभित्र। नम्बर 1। दोस्रो, 63 सालपछि बारम्बार दुईटा मुद्दा उठे। सेनाको समावेशीकरण नम्बर 1 होइन। सेना भनेको एउटा गुणको, जस्तो लडाकु पनि एउटा गुण हुन्छ, सारा चिज हुन्छ, विभिन्न चिज जस्तो कर्मचारीको मापदण्ड हुन्छ, सेनाको मापदण्ड हुन्छ, पुलिसको हुन्छ, राजनीति गर्नेको मापदण्ड हुन्छ। तर हर ठाउँमा समावेशीकरण किन? सबै ठाउँलाई गिजोल्ने होइन, अकर्मण्य बनाइदिने। जस्तो समावेशीकरण भनेको त उनले समावेशीकरण भनेको जात, धर्म, भाषा आदि इत्यादिको समावेशीकरण। अब त्यसरी कोटा छुट्याइदिएपछि कुनै पनि चिज काम गर्न लायक त हुँदैन। न सेनाले काम गर्छ, न कर्मचारीले काम गर्छ, न दलले काम गर्छ। त्यहाँ त योग्यताको कुरो हुँदैन कि, त्यो त चाहिँ जात जाति र भाषा भाषी धर्म संस्कृति अनुसारको रेसियोमा चाहिँ मान्छे लगाउनु पर्यो। सिद्धो, सबै चिज सिद्धो। अब समावेशीकरणको उठा लामो समयसम्म उठ्यो र दलहरूले, यिनी दलालहरूले लामो समयसम्म सेनाको लोकतान्त्रिकरणको कुरा धेरै पटक गरे। त्यसको एउटै कारण के थियो भन्छ भने निजामती कर्मचारी सङ्गठन, निजामती कर्मचारी अदालत, पुलिसलाई जस्तो बनाए नि त्यस्तै बनाउने यिनको योजना थियो। अथवा झोलेहरू कोटामा चाहिँ बाँड्ने, सेना भर्ती गर्ने, बढुवा नियुक्ति जस्तो पुलिस मैले गर्छ नि होइन, कोटामा गर्ने, भर्ती पनि कोटामा गर्ने, बढुवा सुरुवा पनि कोटामा गर्ने होइन। त्यो कोटा सिस्टममा लगेर सेनालाई त्यही बेला सिद्ध्याइदिने मिसनमा यो धेरै पटक कुरो उठ्यो। उनीहरू सफल भएनन् र त्यही बेला 65 सालमै यो अमेरिकनहरूले चाहिँ जस्तो पश्चिमाहरूले प्रचण्डलाई प्रयोग गरेर कटवाल काण्ड घटाए। सेनालाई दुई फ्याक बनाएर चाहिँ गोली हानाहान गराउने यो योजना त 65 सालमै चाहिँ सुरु भइसकेको थियो। तर विभिन्न कारणले यिनीहरू असफल भए र अब त्यो मिसनलाई सेनाको सङ्ख्या घटाउने नाममा अगाडि बढाएको देखिन्छ होइन। हिजो सेनै सिद्ध्याउदिने मिसन थियो होइन। जस्तो कोटा सिस्टममा लगेर होस् वा चाहिँ कटवाल र कुलबहादुरको नाममा सेना भिडाइदिएर होस् वा चाहिँ इन्डियनहरूको बटालियन बनाएर होस्, सेना सिद्ध्याइदिने एउटा रणनीति देखिन्थ्यो। अब त्यो सफल नभएपछि सङ्ख्या घटाउने हिसाबले आएको छ होइन। यी चरित्रहीन, यी अनैतिकहरू जो चाहिँ देशको सारा सम्पत्ति लुटेर खाइरहेछन्, कामका कौडीको काम नभएका, कौडीको हैसियत नभएका, यिनको कुनै कामै छैन
यिनको सांसद हुनुको पनि अर्थ छैन, मन्त्री हुनुको अर्थ छैन। देशमाथि यत्रो बोझ छ, यिनले सेना देखिरहेका छन्। यत्रो खरबौँको भ्रष्टाचार छ, यिनले सेनै देखिरहेका छन्। जबकि नेपालको स्थिति हेर्न भने मैले यो संस्थालाई कसरी बचाउने र यसको सङ्ख्या कसरी थप्ने, समग्र भू राजनीति हेर्दा सङ्ख्या कसरी बढाउने भन्ने समस्या छ हैन। यिनले शङ्का गरेर हामी संस्थाको पक्षमा दृढतापूर्वक लड्ने हो। अब नेतृत्वमा रहेका गलत मान्छेहरूले देशविरुद्ध काम गर्न सक्छन्, गरेका छन्। दरबार हत्याकाण्डमा साम्राज्यवादको मतियार भएका छन्। मैले भने नि दरबार हत्याकाण्डमा सेनालाई कहाँ प्रयोग गर्यो चाहिँ विदेशीले भन्छ भने सेना विघटन गर्नुको निम्ति प्रयोग गर्यो। अब त्यो सेनाले त बुझ्नु पर्यो नि, हिजो दरबार हत्याकाण्डमा यसलाई कहाँ मुछ्यो, यसको नेतृत्वमा रहेका व्यक्तिलाई, कि यसकै विघटन गर्ने मिसनमा मुछ्यो हैन। त्यो नतिजा कहाँ आएर जोड्यो? आज आफ्नै मृत्युसँग जोडिन आइपुग्यो। त्यसकारणले साम्राज्यवादसँग उसको भ्रमबाट मुक्त भइएन भने यसले कति ठुलो जोखिम ल्याउँछ भन्ने कुरा देखाउँछ, त्यो देखिँदैछ। त्यसकारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको जस्तो यसका विरुद्धमा यो बहसलाई हामीले तीव्र रूपमा अगाडि बढाउनुपर्छ। अमेरिकन सेना तैनात गर्ने योजना हो, पहिलो कुरो क्लियर हुनुपर्छ हामी त्यसमा। अर्को उनको नयाँ मोडेलबाट आइरहेछन्, लिलिप्याड मोडेलबाट पनि आइरहेछन्, यहाँ होमवर्क गरिरहेछन् र पुष्पकलका त्यो प्रस्ताव पुगिसकेका छ। यो प्रस्ताव पुगेको कुरा त मैले धेरै पहिले भनेको थिएँ, तर कुन मोडेलमा के सम्झौता हो त्यो कुरो एकिन जानकारी थिएन। तर केही सूचनाहरू अहिले आइरहेछन्, त्यो मोडेलमा छुट्टै थुप्रै सम्झौताहरू गराउने योजनामा अमेरिकनहरू गएका छन् र तिनै जो सम्झौता गराउने तयारीमा छन् तिनै उनका टुकडी युनिटहरूले सिङ्गो नेपाल कन्ट्रोल गर्नुको निम्ति यो सेनालाई डिजल्भ गर्ने उनको योजना हो। यसको निम्ति मलाई विश्वास छ सेनाको नेतृत्वका केही मान्छेहरूलाई पनि अमेरिकनले प्रयोग गरिरहेछ, इन्डियनले प्रयोग गरिरहेछ। अब दल त दल भयो हैन, नत्र प्रयोग गरेको हुँदैन थियो भने सेनाको जबरजस्त प्रतिवाद हुनुपर्थ्यो। मलाई लाग्छ यस्तो सङ्गीन कुरामा एउटा देशको रक्षा गर्ने भनी बनेको एउटा निकायले विघटन गर्ने जब प्रस्ताव लिएर आउँछ र हाकाहाकी, त यसको विरुद्धमा कठोर आवाजसम्म, अलिकति राम्रो आवाजसम्म जब आउँदैन भने सेनाभित्रको एउटा पङ्क्ति हैन, त्यहाँ देशभक्त नभएका होइनन्, एउटा पङ्क्तिलाई पनि उनले प्रयोग गरेका छन्। दल त उनैले उठाएका, उनले सत्तामा ल्याएका मान्छे भए यसको विषयमा हामीले बहस गर्ने आवश्यक छैन। सबै पेशेवर क्रिमिनल हुन्, पेशेवर अपराधीहरू, देशविरोधी अपराधीहरू। अब स्थिति चाहिँ अब यसको भोलिको नतिजा के हुन्छ हामीले हेरौँ। जस्तो यो दिशातिर साँच्चै देश अगाडि बढ्यो भने दुईटा परिणाम निस्कन्छ। मेरो पहिलो सुझाव के हुन्छ भने सेनाको सबै तहले अब सोच्नु पर्यो, यहाँ नेतृत्वमा रहेका एकाध व्यक्तिलाई सेनाको ठेकेदारी दिएर अब सेना काम लाग्दैन हैन। यसमा सेनाको सबै पङ्क्ति प्रष्ट हुन जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, देश भनेको देश हो हैन, यो जागिर होइन। जागिरको परिधिमा देशलाई सोच्नु हुँदैन हैन। जस्तो चेन अफ कमान्ड भन्छन्, नेतृत्व भन्छन्, ठिक छ सबै मान्ने, तर देशको चाहिँ अस्तित्व माथि खेल्ने शर्तमा कसैले चेन अफ कमान्ड मान्दैन, मान्नु पनि हुँदैन। कसैका अनुशासन मानिँदैन, कसैका संविधान पनि मानिँदैन, कसैका शासन पनि मानिँदैन हैन। देश सबैभन्दा माथि हुन्छ। यो कोणबाट सेनाभित्र एउटा बहस हुन एकदमै जरुरी देख्छु, सेना के को निम्ति। र मेरो कामना, मेरो अनुरोध के छ भन्छ भने यो बहसको बीचबाट गुज्रेर सेनाभित्र सबैको भूमिका सक्रिय बनाएर, यो बहसका सन्दर्भमा मात्रै भनेको मैले, यो जो अपराधिक मिसन छ विदेशीहरूको नि यहाँका अपराधीलाई प्रयोग गरेर यसका विरुद्धमा सबै बहस छलफल सुरु गरिकन सेनालाई ठिक ठाउँमा उभ्याउने सबैको भूमिका हुन जरुरी छ। त्यो हाम्रो निम्ति सबैभन्दा राम्रो समाधान हो। सेना त्यसरी जान सक्यो सबैको भूमिकाबाट, मैले भने सबैको भूमिकाबाट। यहाँ सैनिक नेतृत्वमा रहेका 2000 मान्छेबाट यो सम्भव छैन, यो आज गर्दै नगरे हुन्छ, न त सेना डुब्यो, देश पनि डुब्यो। सबभन्दा राम्रो चाहिँ बाटो यो हो। अब यदि यो भएन भने अब हुने के देख्यो भन्छ भने एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको मुठभेड नेपाल पस्यो, त्यसकै पिसाइमा यहाँको सेना पनि सकिन्छ, देश पनि सकिन्छ हैन। सेना त 24 घण्टा पनि रहँदैन मलाई लाग्छ। त्यो अवस्था आयो भने, जस्तो युक्रेनको हालत आयो भने यहाँको सेनाले 24 घण्टा 48 घण्टा ठेक्छ, मलाई त्यस्तो लाग्दैन कि युक्रेन त धेरै सक्षम छ, धेरै ठुलो लगानी छ, धेरै ठुलो देश छ, नेपाल त केही पनि छैन। त्यसकारणले गर्दाखेरि फेरि चाहिँ तपाईँको त्यस्तो स्थिति आयो भने कसको पक्षमा लड्ने हैन। अहिले नै यो गलत बाटोमा कसको, अमेरिकनको निम्ति लड्ने वा चिनियाहरूको निम्ति, रुसियाहरूको निम्ति लड्ने कि युरोपियनको निम्ति लड्ने हैन। यो शिकार हुनबाट जोगिने हो भने खुट्टामा उभिने, स्वतन्त्र रूपमा उभिने र देशको बचाउको बाटोमा जाने, यो भन्दा राम्रो बाटो केही छैन। यो भयो भने सेनाले सत्तै हातमा लिए पनि नेपाली सबैको समर्थन रहन्छ
सबै नेपालीको समर्थन छ। देश बनाउनु छ हामीलाई, हामीलाई देशको रक्षा गर्नु छ, बस अरू कुनै कुरासँग हाम्रो सम्बन्ध छैन। अब यो बाटोबाट गएन भने या त सेना अब अन्तर्राष्ट्रिय द्वन्द्वको चाहिँ चक्रव्यूहमा फसेर सिद्धिन्छ, अब या त देशको बचाउको पक्षमा त विद्रोह त होला नेपालमा, त्यो विद्रोह सेनैभित्र होला, त्यो विद्रोह पुलिसैभित्र होला, त्यो विद्रोह जनस्तरबाट होला, त्यो भित्र विभिन्न दलहरूबाट होला, त्यो विद्रोहले अर्को सेना बनाउँछ। यो दुवै प्रक्रियाबाट सेना सिद्धिन्छ हैन। अन्तर्राष्ट्रिय चाहिँ तपाईको चक्रव्यूहमा फस्यो भने पनि यो सिद्धिने बाटोमा जान्छ र भित्र हुने प्रतिरोधबाट चाहिँ अर्को सेना बन्ने प्रक्रिया सुरु भयो भने पनि यो सेना सिद्धिन्छ। भनेपछि अब गलत बाटो रोज्ने वा यस्तो सङ्गीन चाहिँ परिस्थितिमा अकर्मण्य भएर बस्ने हो भने त्यो आफ्नो चाहिँ अवसानको घोषणा बराबर हो। मैले बुझेको त्यही हो। त्यसकारणले अहिले जुन नाङ्गो ढङ्गले आइरहेछन् नि अमेरिकनहरू र यसमा इन्डियनको पनि संलग्नता देखिन्छ, यसका विरुद्धमा यो आवाज अझै तीव्र बनाउन जरुरी छ, अझै सशक्त ढङ्गले हामी जानुपर्ने जरुरी छ। मैले पहिले भने म अन्तिममा दोहोऱ्याइदिन्छु, नेपालको भू राजनीति कि गर कि मरको चरणमा प्रवेश गरिसकेको छ। यो हिजो जस्तो भन्नाले युक्रेन द्वन्द्वभन्दा अगाडिको जस्तो हैन काम चलाउ ढङ्गले अगाडि बढ्न सक्ने सम्भावना अब नेपालमा छैन हैन। त्यो विश्वले पनि त्यो अनुमति दिँदैन, विश्वको परिस्थितिले नेपालभित्रको परिस्थितिले पनि त्यो अनुमति दिँदैन। या गर राम्रो काम गर हैन, अब या चाहिँ मर, राम्रो नराम्रो जुन कोणबाट गरे पनि के गर कि मर हैन। अपराधीहरूको बाटो पनि त्यही हो, देशभक्तहरूको बाटो पनि त्यही हो। त्यो चरणमा देश गइसकेको हुनाले अब यस्ता सङ्गीन मुद्दाहरूलाई हामीले चाहिँ तपाईको एकचोटि आए हैन गए यस्तो रूपमा लिनु हुँदैन। यो साह्रै खतरनाक कुरो बाहिर आइसकेको छ र मलाई लाग्छ यो अन्तिम प्रयास हो अब यिनीहरूको। किन सेना राज्य सत्ताको सबैभन्दा निर्णायक र सबै महत्त्वपूर्ण कडी हो हैन, तत्त्व हो। यो ढल्यो भने सबै चिज ढल्यो हैन। एउटा त मियो त ढल्यो नै, दरबार हत्याएपछि जस्तो पावर सेन्टर भन्छौँ, मियो त ढल्यो, कमान्ड पनि ढल्छ। अब सेना ढल्यो भने कमान्ड पनि ढल्छ हैन, देश सिद्धियो। अब होइन यो जोगियो भने मलाई के विश्वास भन्छ भने अब नेपाल यो दलदल जो 47 सालपछिको एउटा चक्रव्यूह बन्यो नि हैन, सबै आयाममा जो एकपछि हमला गरेर नेपाललाई यो ठाउँमा पुर्याए, यिनी अपराधी र यिनी साम्राज्यवादी शक्तिहरू निर्णायक रूपमा समाप्त हुन्छन् सकिन्छन्। नेपालबाट यिनीहरू निस्कनु पर्छ, हामी यिनलाई यहाँबाट निकाल्न पनि सफल हुन्छौँ र देश फेरि बन्ने प्रक्रियामा अगाडि बढ्छ। हामी बाटो कुन रोज्ने, त्यसकारणले गर्दाखेरि कठोरतापूर्वक निर्ममतापूर्वक कसैप्रति मुलाहिजा नराखिकन हामी यो बहसमा भाग लिन जरुरी छ। हामी कसैप्रति दोष छैन, सेनाको नेतृत्वले राम्रो काम गर्छ, हाम्रो समर्थन छ, तर उसले जुन ढङ्गले गर्नुपर्ने हो यस्तो कुरो आउँदा उसको भूमिका केही पनि देखिरहेको छैन हैन। उसको देखिरहेछ पार्टीहरूलाई, यिनी सम्बन्धित दलहरूलाई त सोध्न त सक्दैन यिनीहरूले, तिम्रो मान्छे को हुन्, कसले बोलाइरहेछ, के हो तिम्रो विचार, के हो सोच, के हो, त्यो त भन्न सकिन्थ्यो नि। अब केही पनि नगर्ने हो भने वाइसिएल युथ फोर्स र तरुण दल र सेनाको बिचमा अन्तर केही पनि छैन। हामीले बढी आशा पनि गर्न हुँदैन। देश बचाउनुको निम्ति विकल्प के हो, हामी जाने त्यही नै हो। हामी अब यो बाटोबाट हामी डराउनु पनि हुँदैन, यो बहसबाट भाग्ने हामी चाहिँ कायरता देखाउनु पनि हुँदैन। किन भन्छ भने देश डुब्यो भने हामी सबै डुब्छौँ। सबैले देशभक्तिको भूमिका खेल्न जरुरी छ। यो मुद्दालाई अलिकति गम्भीरतापूर्वक सबैले बुझौँ भन्ने मेरो सबैसँग विनम्र आग्रह छ।